हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 3 को म्याथमेटिक्समा आज मल्टिप्लिकेसन युजिङ टेबल हेर्न गइरहेका छौँ। अगाडिको भिडियोमा हामीले अब के बारे हेरेका थियौँ भन्दा मल्टिप्लिकेसन एज रिपिटेड एडिसन हुन्छ भन्ने कुराहरू हेरेका थियौँ है। रिपिटेडली एड गर्न नै के रहेछ मल्टिप्लिकेसन। आज चाहिँ हामी यो टेबलको युज गरेर, जुन यहाँ टेबल छ एउटा, यो टेबलको युज गरेर हामीले के गर्न गइरहेका छौँ त मल्टिप्लिकेसनको कामहरू चाहिँ गर्न गइरहेका छौँ है। यो जुन टेबल छ तपाईहरुले पनि आफ्नोमा टेबल क्रिएट गर्न सक्नुहुन्छ। यो एउटा टेबल क्रिएट गर्नु होला र यो टेबल सँगसँगै हामीले के गर्छौँ मल्टिप्लिकेसनको काम गर्छौँ है। सो यो टेबल एकचोटि भिडियो पज गरेर टेबलको क्रिएसन गर्नु होला। जस्तै ल अब यहाँनेर हामीले टेबलबाट कसरी काम गर्छौँ त भन्दा पहिलो कुरा बुझ्नुपर्ने हुन्छ टेबलमा कसरी मल्टिप्लिकेसनको लागि हेर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यो भन्दा नि अगाडि टेबललाई बुझ्न जरुरी छ। जस्तै तपाई यसरी सिधा बाटो हिड्नुहुन्छ हैन, यसरी सिधा बाटो हिड्नुहुन्छ भने यसलाई चाहिँ के भन्छ त रोमा हिड्नु भन्छ। ठीक छ, सिधा बाटो तपाई यता हिड्नुहोस्, जेनरली यतैपट्टि हिड्नु भयो भने त्यसलाई रो भनिन्छ र तपाई यता तलतिर हिड्नु भयो भने के भनिन्छ तपाई चाहिँ कलमतिर हिड्नु भयो भनिन्छ। यहाँ पनि त्यस्तै हो, तपाई यतापट्टि हिड्नु भयो, हेर्नुस् है, तपाई यो बाटो हिड्नु भयो भने यसलाई रोतिर हिड्नुभयो भन्छ। तपाई यतातिर हिड्नु भने यसलाई कलमतिर हिड्नुभयो भन्छ। अब यहाँनेरि हामीले के भन्छौँ त हेर्नुस् है त, यो भनेको हाम्रो फर्स्ट रो हुन जान्छ। ठीक छ, यो 0 0 0 0 भएको फर्स्ट रो भयो। यतापट्टि हाम्रो सेकेन्ड रो भयो, यो हाम्रो थर्ड रो भयो हैन, थर्ड रो, सेकेन्ड रो, फर्स्ट रो, यो हाम्रो के भयो फोर्थ रो भयो, यो हाम्रो फिफ्थ रो भयो, यो हाम्रो सिक्स्थ रो भयो, यो हाम्रो सेभेन्थ रो भयो, यो हाम्रो एट्थ रो भयो, यो हाम्रो नाइन्थ रो भयो र फाइनल्ली यो हाम्रो 10th रो भयो। लेखिराख्नु होला है। रो भनेको चाहिँ तपाई सिधा हिड्नुहुन्छ। अब 0 को फर्स्ट रो भनेको के हो भन्दाखेरि 0 0 0 0 0 यतापट्टि। सेकेन्ड रो भन्यो भने 0 1 2 3 4 5 6 7 8 9 सम्म पुगेकोलाई सेकेन्ड रो भनिन्छ। थर्ड रो भनेर सोध्यो भने 0 2 4 6 8 यसलाई थर्ड रो भनिन्छ। ठीक छ, अब कलमको पालो आयो। कलम भनेको यस्तो खालको यसरी जानुहुन्छ भनिरहेको थियौँ हामीले अघि, त्यही भएर यहाँ अब कलमको नाम हेरौँ। यो भनेको हाम्रो फर्स्ट कलम भयो। ठीक छ, मैले फर्स्ट यतापट्टि लेख्दै फर्स्ट कलम भन्ने बुझ्नु। यो हाम्रो सेकेन्ड कलम, यो हाम्रो थर्ड कलम, यो हाम्रो फोर्थ कलम, यो हाम्रो फिफ्थ कलम, यो सिक्स्थ कलम, यो सेभेन्थ कलम, यो एट्थ कलम, त्यसै गरी यो नाइन्थ कलम र यो हाम्रो 10th कलम हुन गयो। ठीक छ, यसरी हामीले रो र कलम चाहिँ छुट्यायौँ यहाँनेरि। ठीक छ, रो भनेको सिधा हिड्नु, कलम भनेको माथिबाट तल, माथिबाट तल आउनु भनेको कलम र यसरी सिधा बाटो हिड्नु भनेको रो हुन्छ हैन। हो, अब यहाँनेरि मल्टिप्लिकेसन गर्छौँ हामीले। यो नम्बर्सहरू त सबै तपाईले देखिराख्नु भएको छ होला। अब यहाँनेरि मल्टिप्लिकेसन गरिन्छ। जस्तै तपाईलाई दियो 6 × 3 भनेर दियो। अब सिम्पली तपाईले के भन्नुहुन्छ 6 लाई 3 चोटि एड गर्ने, तर हरेक चोटि 6 + 6 + 6 लेखेर त काम हुँदैन, गाह्रो हुन्छ हैन। त्यही भएर यो टेबलको सहारा लिन्छौँ हामीले। जस्तै 6 भन्यो भने हामीले के भन्छौँ त 6 भन्ने बित्तिकै यहाँनेरि हामीले तपाईले यसलाई फर्स्ट कलम फर्स्ट रो मान्नु भयो भने 6 भनेपछि तपाईले गन्दै जाने। यहाँनेरि कलममा 6 कहाँ छ भनेर गन्ने। हेर्नुस् त 6 भनेको यहाँनेरि 7th मा छ हैन, 6 भनेको 7th मा छ। तपाईले 0 लाई चाहिँ फर्स्ट नलिँदा पनि हुन्छ। 0 लाई फर्स्ट लिनु भएन नि ठिकै छ, तर लिँदाखेरि ठिकै हुन्छ है। 6th भनेको कुन कलममा पर्छ हेर्नुस् त, यो 6 भनेको त यहाँ 7औं कलममा छ, 7th कलममा छ र 3 भनेको कतिमा छ। अब 3 भनेको रोमा खोज्ने हैन। तपाईले खोज्ने भनेको यो जुन मैले येलो कलर लाएको छु नि, येलो कलर लाएकोमा तपाईले रो र कलम भनेर खोज्ने त्यहाँनेरि। ठीक छ, त्यहाँनेरि हामीले रो र कलम खोज्छौँ। जस्तै मैले भनिहाले 6 भनेको कुन कलममा पर्छ भन्दा 6 भनेको 7th कलममा पर्यो र यहाँनेरि 6 कुन रोमा परिरहेछ 7th रोमा हैन। सरी 3 भनेको कति रोमा छ 4th रोमा छ है। 6 × 3
अब यो कुन ठाउँमा गएर इन्टरसेक्सन हुन्छ त हेर्नुस् है। यहाँनिर अब तपाईले 6 × 3 गर्नुपर्ने छ। 6 र 3 अब यहाँबाट तल झर्दै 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 जानुस्। 6 बाट यता तल झर्दै जानुस् र यो जुन हाम्रो 7th रो छ 7th रोबाट तल झर्दै जाने र यो 4th रोबाट यता आउँदै जाने। इधर दुईटा कहाँनिर मिट हुन्छन् त भन्दा यो पोइन्टमा गएर मिट हुन्छन्। यहाँनिर जुन मैले भर्खरै लाए हेर्नुस् त, तपाई माथिबाट तल झर्दै जानुहुन्छ हैन, माथिबाट तल झर्दै जानुहुन्छ र यताबाट आउँदा कहाँनिर मिट हुन्छ त, यो 18 मा मिट हुन गयो हो। यो 18 चाहिँ के हुन जान्छ, हाम्रो एन्सर हुन जान्छ। ठीक छ, अर्को क्वेशन गरौँ, बुझिन्छ होला। त्यसैगरी 3 × 6 गरियो। अब 3 भनेको यहाँनिर कुन कलममा छ, 4th कलममा छ। हेर्नुस् त 3 भनेको 4th कलममा छ। तपाईले खोज्दाखेरि यो हेडिङ जस्तो दिएको छ नि, यो मैले जुन येलो कलर लगाएको छु हो त्यो येलो कलरमा खोज्ने, कहाँनिर 3 पर्छ भनेर। कहाँनिर पर्यो, 4th कलममा पर्यो। र 6 भनेको कहाँनिर पर्यो, 7th रोमा पर्यो, 7th रोमा। अब यो दुईटा पनि बढाउँदै जाने, 3rd कलमबाट 4th कलमबाट तल झर्दै जाने, 4th कलमबाट तल झर्दै जानुभयो र यता 7th रोबाट पनि आउँदै जानुभयो। कहाँनिर आइपुग्नुहुन्छ त, 4th कलम र 7th रोबाट आउँदै गर्नु भने यहाँ 18 मा आइपुग्नुहुन्छ। ठीक छ, कहाँनिर आइपुग्नुभयो, 18 मा आइपुग्नुभयो भनेपछि एन्सर कति हुन गयो त, 18 नै हुन गयो नि हैन। हो 6 × 3 6 लाई 3 चोटि एड गर्नु र 3 लाई 6 चोटि एड गर्नु त एउटै कुरा रहेछ, 18 नै एन्सर आयो नि। हो यसरी तपाईहरुले काम गर्न सक्नुहुन्छ। कहाँनिर हुँदो रहेछ, ठ्याक्कै तलबाट माथिबाट पनि झर्ने, तलबाट सिधा आउँदै गर्ने। तिनीहरु कहाँनिर चाहिँ जोडिन्छन् त, तिनीहरु जोडिने ठाउँ कुन पोइन्टमा हो भन्ने कुरा गर्दाखेरि नै तपाईले के गर्न सक्नुहुन्छ, मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ सजिलैसँग। ठीक छ, कुरा बुझ्नुभयो होला। अब हामी प्रब्लम्सतिर जान्छौँ। यो टेबल चाहिँ तपाईले आफूसँगै राख्नु होला है। यो टेबल जोस धेरै कुरा यसले बुझ्न सकिन्छ। जस्तै अब यहाँनिर यसलाई यतै छोडौँ, यसलाई मैले कपी गरेँ, यहाँनिर अब पेस्ट गरेँ। ल यहाँनिर छ हाम्रो टेबल है। अब यहाँनिर मल्टिप्लिकेसन हेर्दै जाउँ। ठीक छ, मल्टिप्लिकेसन सिम्पल मल्टिप्लिकेसनहरू नै हुन्छ। सिम्पल मल्टिप्लिकेसन्सहरू हामीले थोरै थोरै जस बुझ्दै जाउँ। अब जुन पोइन्टमा बुझिँदैन त्यो पोइन्टमा चाहिँ सोधिहालौँ है, बुझ्नुपर्ने हुन्छ मजाले। जस कहिलेकाहीँ अब प्रब्लम आउन सक्छ हैन, बुझिएन भने प्रब्लम आउन दिन सक्छ यसले। अलिकति यहाँनिर ल ठीक छ। यति भइसकेपछि यहाँनिर हेरौँ अब प्रब्लमहरू। जस्तै पहिलो क्वेसन हामीसँग के छ भन्दा 4 × 7 भनेर छ। 4 × 7 सुरुमा कलममा खोज्नु। त्यो येलो भएको कलममा 4 कहाँ छ भन्दा यहाँनिर छ। 4 हेर्नुस् त कुन कलममा रहेछ, 5th कलममा रहेछ हैन, 5th कलममा। 7 कतिऔं कलममा छ, 7 सरी कतिऔं रोमा छ भन्दा 8th रोमा छ। मैले यहाँ जुन तरिकाले गरेको छु त्यसमा चाहिँ जस्ट जुन नम्बर छ त्यसमा 1 एड गर्यो भने त्यसको रो अथवा कलम भेटिन्छ। जस्तै 4 छ भने अब मैले यसको कलम भेट्नु पर्यो भने 4 + 1 गर्यो भने 5th कलममा छ नि यो हैन। 7 गर्यो भने 7 + 1th रोमा चाहिँ यो छ, 8th रोमा छ यो हैन। हो त्यसरी गर्न सकिन्छ। अब 5th कलमबाट तल झर्दै जानु, 5th कलमबाट तल झर्दै जानु, 7 बाट सिधा आउँदै जानु। कहाँनिर मिट हुन जान्छ त यो दुईटा भन्दा यहाँनिर मिट हुन गयो, यो 28 मा मिट हुन गयो। अझै यसले गरौँ, यो कहाँनिर मिट हुन गयो, यो 28 मा मिट हुन गयो। त्यसैले 4 7 चाहिँ कति हुने रहेछ, 28 हुने रहेछ है। अर्को क्वेसन हेरौँ यहाँनिर। अब 3 र 9 छ। अब 3 कुन कलममा होला भन्दा अभियसली 3 + 1 गर्यो भने 4 आउँछ, यो 4th कलममा छ हैन। र 9 कुन रोमा छ भन्दा 9 + 1 गर्दा 10 आउँछ, 10th रोमा छ यो हैन। हो यो टेबल, यही टेबल फलो गर्दा ठीक हुन्छ होला है। हो यसरी काम गर्न सकिन्छ। अब 4th कलमबाट तल झर्दै जाने, यसरी तल झर्दै झर्दै जानु र 9th रोबाट पनि यता सिधा आउँदै गर्नु। यो दुईटा कहाँनिर मिट हुन्छ होला त, सो हेर्नुस् त यो तल झर्दै झर्दै आइरहेको छ, यो यताबाट आइरहेछ भनेपछि यहाँनिर मिट हुन जान्छ। यो जुन मैले कलर लाए यतापट्टि यहाँनिर के हुन गयो, मिट हुन गयो हैन। कति रहेछ त 27 मा मिट हुँदो रहेछ। 4 बाट तल झर्दै गयो, 9 बाट यता आउँदै गयो भने ठ्याक्कै यहाँनिर मिट हुन्छ। एन्सर कति आउन गयो त, 27 आउन गयो हैन।
यसरी काम गर्न सकिने रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ हाम्रो यहाँनेरि भन्दा 6 5 जा 6 5 जा भनेछ। अब 6th कुन कलममा छ भन्दा 6 + 1 गर्दा 7th कलममा छ र 5 भनेको 5 + 1 6th रोमा छ 6 × 5। अब हेर्नुहोस् त 7th कलमबाट तल झर्दै जानुस् र 5th रोबाट यता आउँदै जानुस्। 5th रोबाट सिधा आउँदै गर्दा र 7th कलमबाट ठ्याक्कै आउँदाखेरि कहाँनेरि मिट हुने रहेछ त यिनीहरू भनेर हेर्दाखेरि 6 र 5 भनेपछि यहाँनेरि मिट हुन जान्छ। यो ठाउँमा मिट हुन जान्छ। कहाँनेरि यो 30 मा मिट हुन गयो नि। यहाँ माथिबाट आउँदै जानुस् त, यो माथिबाट आउँदै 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 जाँदाखेरि 30 पनि क्रस गर्छ, यो सबै आइपुग्ला। तर 5 र हामीले त 6 कहाँनेरि मिट हुन्छ भन्ने कुरा हो। यो मिट हुने भने त यहाँ तलबाट झर्दै आउँछ, यसरी झर्दै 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 आयो र यहाँबाट पनि यता आउँदै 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 गयो। कहाँनेरि मिट भयो 30 मा मिट भयो हैन। हो त्यही पोइन्ट हामीले भेट्नुपर्ने हुन्छ है। त्यसैले यसको एन्सर भनेको चाहिँ हाम्रो कति हुन गयो त यहाँनेरि 30 हुन गयो। ठिक छ, 6 5 जा 30 हुन गयो। त्यसपछि अर्को छ हामीसँग यहाँनेरि 8 × 8 भनेर छ। 8 × 8 भनेर छ। अब 8 कुन कलममा होला 8 + 1 कलम भन्छ 9th कलममा हुन्छ र यो 8 भनेको कुन रोमा हुन्छ 8 + 1 भनेको 9th रोमा हुन्छ है। 9th कलम र 9th रो। अब 9th कलमबाट तल झर्दै जानुस्। 9th कलमबाट तपाईँ तल झर्दै जानुस्। यता तल झर्दै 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 जानुभयो ल। र 8th रोबाट 9th रोबाट पनि सिधा आउनुहोस्। सिधा आउँदाखेरि कहाँनेरि मिट भयो यो पोइन्ट हेर्नु त, मिट भएको पोइन्ट तपाईँले देख्नुभयो। कहाँनेरि मिट भएछ त भन्दा 64 मा मिट भएछ है। कहाँनेरि 64 मा मिट भएछ। त्यही भएर यो 64 मा चाहिँ के हुने भयो त हाम्रो एन्सर आउने भयो। 8 8 जा कति हुने रहेछ 64 हुने रहेछ। ठिक छ, कुरा बुझ्नुभयो। सिम्पल छ कुराहरू। 8 8 जा 64 भयो। त्यसै गरी यहाँनेरि अब अर्को क्वेसन हेरौँ। यहाँ के छ त भन्दा 9 × 5। अब 9 भनेको चाहिँ 9 + 1 गर्नु पर्यो, कति कलममा हुने भयो 10th कलममा हुने भयो। त्यसै गरी 5 भनेको कतिमा हुन्छ यहाँ 5 + 1 भनेपछि 6th रोमा हुन्छ है। अब 9 5 जा। अब 9 5 जा गर्दा के गर्नु पर्यो हेर्नुहोस् त, 10th कलमबाट तल झर्दै जानुहोस्। 10th कलमबाट तल झर्दै जानुभयो। अब 6th रोबाट यता आउँदै जानुभयो। कहाँनेरि मिट भयो यो 45 मा मिट भयो भनेपछि हाम्रो एन्सर भनेको यहाँनेरि कतिमा आउने रहेछ 45 मा आउने रहेछ। ठिक छ। सो यो एन्सर कति हुन्छ 9 5 जा 45 हुन गयो। ठिक छ। त्यसपछि नेक्स्ट क्वेसन छ हामीसँग 6 4 जा भनेर क्वेसन छ हामीसँग है। अब 6 भनेको कति कलममा छ भन्दा 7th कलममा छ र 4 भनेको हाम्रो 5th रोमा छ। अब त थाहा भइसक्यो। अब यहाँनेरि 7th कलमबाट तल झर्ने। 7th कलमबाट यसरी तल झरियो। 7th कलमबाट तल झऱ्यो। 4 भने चाहिँ 5th रो छ। 5th रोबाट यसरी आउँदै गयो। कहाँनेरि मिट हुने भयो 24 मा मिट हुने भयो हैन। ठ्याक्कै कहाँनेरि जोडियो 24 मा जोडियो। त्यही भएर एन्सर कति हुन जान्छ त यसको 24 हुन जान्छ। हामीले यहाँनेरि भेटेको भनेको कति छ त 24 मा मिट भयो। त्यही भएर हाम्रो एन्सर चाहिँ 24 हुन गयो। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनेरि यतापट्टि पनि गर्न पाइएला। 8 × 5 छ है। 8 × 5 भनेर छ। अब 8 भनेको कति कलममा छ भन्दा 9th कलममा छ र 5 भनेको कतिमा छ 6th रोमा छ। 9th कलम र 6th रो भनेर छ। अब 9th कलमबाट तल झर्दै जाउँ। 9th कलमबाट तल झऱ्यौँ हामी। त्यसपछि 6th रो भनेपछि यहाँ यो रोबाट यसरी आउँदै गयौँ। कहाँनेरि मिट हुन गयो यो 40 को पोइन्टमा मिट हुन गयो। हेर्नुहोस् त 40 मा मिट हुन गयो नि। त्यही भएर हामीले यसलाई के लेख्छौँ त अब हेर्नुहोस् त यहाँनेरि 8 × 5 भनेको 40 हुँदो रहेछ हैन। हो यसरी तपाईँहरूले अर्को क्वेसन पनि सल्भ गर्नुभयो। अब अर्को क्वेसन हेरौँ। बुझिराख्नु भएको छ, बुझ्नु भएको छैन कुनै पोइन्टमा भने सोध्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन भनेको 7 × 4 भनेर छ। 7 4 जा कति हुन्छ होला हेर्नुहोस् त। 7 भनेको कति कलममा छ भन्दा
8th कलममा छ। कतिमा रहेछ 8th कलममा रहेछ यो 8th कलम तपाईले भेट्नु भने कलम र रो त हेर्न जान्नुभयो होला है। 8th कलममा छ। 4 भनेको कतिऔं रोमा छ हेर्नुस् त यो 4 छ कति रो छ 5th रोमा छ 5th रोमा छ। अब 8th रोबाट तल झर्दै जाने 8th रोबाट तल झर्दै जाने र 4 भने चाहिँ 5th रोबाट यहाँ यता आउँदै जाने कतिमा मिट भयो त 28 मा मिट भयो भनेपछि यसको आन्सर भनेको कति आउने रहेछ यहाँ हेर्नुस् त यहाँनेरि 28 मा मिट भयो त्यही भएर 7 4 जा 28 हुन्छ यहाँनेरि ठीक छ 7 4 जा 28। त्यसपछि अर्को क्वेशन चाहिँ हामीसँग 9 * 4 भनेर छ। 9 भनेको 9 + 1 10th कलममा छ र 4 भनेको कतिमा छ 5th रोमा छ। 10th कलम र 5th रो भयो यहाँनेरि। 10th कलम र 5th रो भइसकेपछि अब हेरौँ है त 10th कलमबाट तल झर्दै जाने र 5th रो भने चाहिँ यहाँबाट यता आउँदै जाने कतिमा मिट भयो 36 मा मिट हुन गयो है। 36 मा के हुन गयो मिट हुन गयो त्यही भएर यहाँ 36 मा आन्सर आयो हाम्रो कति आयो त 9 4 जा 36। 9 लाई 4 चोटि जोड्दा पनि आन्सर आउने यही नै हो ठीक छ। अब अर्को क्वेशन तिर जाउँ। अर्को क्वेशन भनेको हाम्रो के छ भने 7 * 7 भनेर छ। 7 भनेको कतिऔं रोमा छ भन्छ कतिऔं कलममा छ भन्दा 7th कलममा छ सरी 8th कलममा छ 8th कलममा छ र अर्को 7 भनेको कतिऔं रोमा छ भन्दा 8th रोमा छ। अब यो दुईटा हेरौँ 7 भनेको 8th कलममा छ यसरी तल तल जाँदै गर्ने र 7 भनेको 8th रोमा छ भने यता जाँदै गर्दा कहाँनेरि मिट भयो भन्दा यो 49 वाला पोइन्टमा मिट हुन गयो हैन। कहाँनेरि मिट हुन गयो 49 वाला पोइन्टमा मिट हुन गयो त्यही भएर हामीले यहाँनेरि के लेख्न सक्छौं 7 7 = 49 अथवा 7 × 7 भनेको 49 हुन्छ ठीक छ। नेक्स्ट क्वेशन हेरौँ यहाँ 3 × 7 गरे अरे मैले 3 भनेको कतिऔं कलममा छ 4th कलममा छ 4th कलममा छ र 7 भनेको 8th रोमा छ। अब 3 बाट तल झर्दै जाने 4th कलमबाट यसरी तल झर्दै गयो र 7 8th रोबाट यता आउँदै गयो कतिमा मिट भयो त 24 मा मिट हुन गयो हैन। ठ्याक्कै इन्टरसेक्सनको पोइन्ट त 24 मा भयो त्यही भएर हामीले यहाँनेरि सरी 3 7 जा हैन मैले यहाँनेरि 8 बाट गरेछु है 3 7 जा भने यहाँ 3 बाट यता तल आयो 7 बाट गर्नुपर्ने मैले 8 बाट गरेछु 3 7 जा 21 हुन्छ यहाँनेरि हैन ठ्याक्कै 21 मा मिट हुन गयो नि त है। यहाँनेरि 3 7 जा 21 हुन गयो यो 21 मा यसरी मैले लगाइदिए ल यसरी काम गर्न सकिन्छ। नेक्स्ट क्वेशन अब हेरौँ यहाँनेरि नेक्स्ट क्वेशन भनेको के हुन्छ होला त नेक्स्ट क्वेशन हाम्रो 5 * 5 भनेर छ। 5 * 5 ले कति दिन्छ त 5 * 5 भनेर छ। यो 5 भनेको कतिऔं कलममा छ भन्दा 6th कलममा छ र कतिऔं रोमा छ भन्दा यो 6th रोमा छ 6th रोमा छ। अब यहाँ 6th कलमबाट यसरी तल झर्दै जाने र 6th रोबाट यसरी सिधा आउँदै जाने कहाँनेरि मिट हुने रहेछ 25 मा मिट हुने रहेछ ठीक छ। कहाँनेरि मिट भइरहेछ 25 मा मिट भइरहेछ नि त्यही भएर हाम्रो आन्सर भनेको चाहिँ कति हुन्छ त यहाँ 25 हुन जान्छ ठीक छ। यसरी हामीले 25 आन्सर झिक्यौं है। सजिलो हुन्छ मल्टिप्लिकेसन त्यस्तो गाह्रो हुँदैन तपाईहरुले बिस्तारै यो सबै कुराहरु चाहिँ आफै याद हुँदै जान्छ के मल्टिप्लाई हुँदो रहेछ कसरी हुँदो रहेछ भन्ने कुराहरु बिस्तारै आफै याद हुँदै गर्छ जस प्र्याक्टिस चाहिँ गर्दै जानु होला है। नेक्स्ट क्वेशन भनेको हाम्रो 4 × 8 छ। 4 भनेको कतिऔं हाम्रो कलममा छ भन्दा 5th कलममा छ 5th कलममा छ र 8 भनेको कतिऔं कलममा छ रोमा छ भन्दा 9th रोमा छ 9th रो। अब 5th कलमबाट तल झर्ने यसरी तल झर्ने र 9th रोबाट यसरी यतापट्टि आउने कहाँनेरि मिट भयो अन्तिममा 32 मा मिट हुन गयो भनेपछि 4 8 जा कति लेख्नु पर्ने रहेछ हामीले 32 लेख्नु पर्ने रहेछ कहाँनेरि आयो 32 मा आउन गयो है त्यसैले यहाँनेरि आयो है यसरी 32 भनेर आयो। त्यसपछि अर्को छ हाम्रो
8 × 6 भनेर छ। 8 6 कति हुन्छ भनेर सोधिरहेको छ यहाँनिर। अब 8 भनेको कतिौं कलममा छ हेर्नुहोस् त, 9th कलममा छ, 9th कलममा छ। र 6 भनेको कतिौं रोमा छ भन्दा 7th रोमा छ। अब 8 6 कति हुन्छ होला? 8 6 अब 9th कलमबाट तल झर्दै जाने र 7th रोबाट यता आउँदै जाने। 7th रो भन्छ यहाँबाट यता आउँदै जाँदा कतिमा रोक्यो? 48 मा रोक्यो है। कतिमा रोक्यो त? 48 मा रोकिन गयो भनेपछि हामीले के लेख्न सक्छौं? 8 6 कति हुने रहेछ? 48 हुने रहेछ हैन। 8 6 48 हुने रहेछ। यसरी काम गर्न सकिन्छ है। 8 6 48 हुन गयो। यसैगरी अब 2-3 वटा क्वेशन हेरौँ अझै। 4 र 5 को मल्टिप्लिकेसन छ। यहाँनिर हामीले 4 र 5 लाई मल्टिप्लाई गर्नुपर्ने छ। अब 4 र 5 लाई मल्टिप्लाई गर्दा कति हुन्छ होला त? जस्तै यतापट्टिको मैले मेटाउँछु है। रो भनेको के हो त? सिधा बाटो हिँड्नु रो हो। कलम भनेको माथिबाट तल झर्नु हैन। र जहाँनेर यो दुईटा पोइन्टहरु मिट हुन्छ, दुईटा लाइनहरु मिट हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? हाम्रो एन्सर हुन्छ। जस्तै 4 भनेको कतिौं कलममा छ भन्दा 5th कलममा छ हैन। 5th कलममा छ। 5 भनेको कतिौं रोमा छ? 6th रोमा छ। अब हेरौँ त 5th कलमबाट तल झर्दै जाने र 6th रोबाट यता आउँदै जाने। कहाँनेर मिट भयो? यो 20 मा मिट हुन गयो हैन। 20 मा मिट हुन गयो भने चाहिँ त्यही हुन्छ हाम्रो एन्सर। ठीक छ? 20 मा मिट हुन गयो, त्यही भएर 4 5 जा 20 भनेर हामीले लेख्न सक्छौं। ठीक छ? यो एन्सर हुन्छ। त्यसैगरी अर्को क्वेशन हेरौँ। यहाँनेर अब अर्को क्वेशन भनेको हाम्रो 7 × 9 छ। 7 भनेको कतिौं कलममा छ भन्दा 8th कलममा छ। 8th कलममा छ र 9 भनेको 10th रोमा छ है। 7 बाट यहाँ तल झर्नु, 7 बाट यता तल झरियो हैन। 7 बाट तल झर्दाखेरि र अब 9 बाट यतापट्टि आइन्छ। हेर्नुस् त कहाँनेर मिट भयो? 63 मा मिट भयो भनेपछि हाम्रो एन्सर भनेको कतिमा आउने रहेछ त? 7 9 इज 63। 7 9 इज 63। यहाँनेर मिट भयो, त्यही भएर 63 हाम्रो एन्सर हुन गयो। ठीक छ? अब नेक्स्ट क्वेशन हेरौँ। यहाँनेर हाम्रो नेक्स्ट क्वेशन भनेको के छ त? 4 4 × 4 भनेपछि 4 कतिमा छ हाम्रो? यहाँनेर हेर्नुस्, 4 भनेको हाम्रो 5th कलममा छ। 5th कलममा छ र अर्को 4 भनेको हाम्रो 5th रोमा छ। अब यो दुईटालाई एकअर्कासँग के गर्नु पर्यो? जोड्नु पर्यो जस्तै हो हैन। 4 बाट 5th कलमबाट तल झर्ने, 5th कलमबाट तल झर्यो यसरी र 5th रोबाट यतापट्टि आइयो। कहाँनेर मिट भयो त? छोपिएछ है पुरै। यसलाई अलिकति पातलो बनाउँ होला। यहाँनेर ल कहाँनेरबाट आउनु पर्यो? 5th कलमबाट यसरी तल झर्नु पर्यो र 5th रोबाट यतापट्टि आउनु पर्यो भनेपछि कहाँनेर मिट भयो? फाइनल्ली यो यसको मिट हुने पोइन्ट भनेको चाहिँ नि 16 मा मिट भयो नि। यो दुईटा लाइन भनेको ठ्याक्कै 16 मा मिट हुन गयो। त्यही भएर हाम्रो एन्सर भनेको चाहिँ कति हुन जान्छ त? 4 × 4 भनेको 16 हुन जान्छ। किनभने यो कहाँनेर गएर मिट भयो त? यो 16 भन्ने पोइन्टमा मिट हुन गयो। ठीक छ? हो यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्यौं। अब अर्को क्वेशन्स हेरौँ। यहाँनेर हाम्रो मैले यो मेटाइदिए, यो पनि मेटाइदिए है त। ठीक छ? सजिलो छ, त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही छैन। जस्ट टेबल बनाउने, टेबल बनाउँदा रङ नबनाउनु होला र सजिलैसँग तपाईहरुले सल्भ गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट भनेको यहाँनेर 6 र 8 को मल्टिप्लिकेसन छ र अर्को पनि मैले लिइहालेँ यतापट्टि 8 × 7 भनेर लिए। अब चाहिँ ठ्याक ठ्याक म मिलाइदिन्छु है। यहाँ हेर्नुस् है, 6 भनेको 7th कलममा छ र 8 भनेको 9th रोमा छ। अब 7th कलम र 9th रो कहाँनेर मिट हुन्छ हेर्नुस् त? 7th कलम र 9th रो भनेपछि यो 54 7th कलम र 9th रो भनेपछि कहाँनेर 48 मा मिट हुन जान्छ। 7th कलम यता तलबाट झर्दै जान्छ र
9th रो भनेको यसरी आयो, कहाँनिर मिट भयो, यो 48 भन्ने पोइन्टमा मिट हुन गयो। त्यही भएर हाम्रो एन्सर यहाँ कति हुन्छ, 48 हुन जान्छ। अब 8 र 7 गर्दा 8 भनेको कतिमा छ, 9th कलममा छ र 7 भनेको 8th रोमा छ। अब 8 7 चाहिँ कति हुन जान्छ हेरौँ। 9th कलमबाट यसरी तल झर्दै जानुभयो र 8th रोबाट यता आउँदै जानुभयो, कति भयो त 56 मा मिट हुन गयो नि, भनेपछि हाम्रो यहाँ एन्सर कति हुने रहेछ, 56। यो 56 हाम्रो एन्सर हुने भयो। ठिक छ। त्यसै गरी अब दुईटा क्वेसन हेरौँ, अर्को दुईटा। यहाँनिर के छ, अब पहिलो भनेको 9 × 8 भनेर छ र अर्को कति छ, 9 × 9 भनेर छ। ल 9 भनेको कतिौं कलममा छ, 10th कलममा छ र 8 भनेको 9th रोमा छ। त्यसै गरी यो दुईटै एकैचोटि हेरौँ है त। 9 भनेको 10th कलममा छ र यो 9 भनेको 10th रोमा छ है। अब 9 र 8 को हेरौँ। 9 टाइम्स 8 भनेपछि यसरी तल झर्नु भयो। 8 भनेपछि यताबाट यता आयो, कति भयो त 72 मा मिट हुन गयो हैन, 72 मा मिट हुन गयो। त्यही भएर यो एन्सर 72 हुन गयो। त्यसै गरी 9 9 इज भनेपछि 10th कलमबाट यसरी तल झर्ने, 10th रोबाट यतापट्टि आउने, कहाँनिर मिट भयो, 81 मा मिट हुन गयो। त्यही भएर हाम्रो एन्सर 81 हुन गयो। ठिक छ। यसरी हामीले काम गर्न सक्छौँ। सो यहाँनिर आज हामीले मल्टिप्लिकेसनको कुराहरू हेऱ्यौँ है, र तपाईँहरूलाई के क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै 5 टाइम्स 4 यो एउटा क्वेसन भयो। अर्को क्वेसन भनेको 7 टाइम्स 5, त्यसै गरी 3 टाइम्स 8, त्यसै गरी 2 टाइम्स 8, अनि अर्को क्वेसन भनेको 8 टाइम्स 9 पनि छ, त्यसै गरी 9 टाइम्स 6 पनि छ। हो यो 5वटा क्वेसन चाहिँ गर्नु होला। यहाँसम्म तपाईँहरूलाई के प्रब्लम भयो बुझ्नु भएन नि हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ है, अथवा हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।